हेलो एभ्रीवन, नमस्ते। फ्यापुलो हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले सिम्पल मुकब्याङ लिएर आएको छु। यहाँनिर भात भइहाल्यो, च्याउ बनाएको छु र साग अचार, र यहाँनिर चाहिँ मुसुरीको दाल बनाएको छु। हुन्छ त हजुरहरू, अब सुरु गर्छु। यो मुसुरीको दाल भइहाल्यो, यहाँनिर मेरो खाना। मैले चाहिँ च्याउ सादा टमाटर र प्याजमा मात्रै बनाएको, साग चाहिँ सुक्खा खोर्सानी पड्काएर मात्रै बनाएको। म चाहिँ प्रायः खानाहरू सादै बनाउँछु। मिठो भएछ। टेस्टी भएछ। कोही मेरो च्यानलमा नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला। तपाईँहरूको च्यानलमा पनि म आउने छु। च्याउ पनि मिठो भएछ। यो साग चाहिँ मैले हल्का सुक्खा खोर्सानी मात्रै डराएर बनाएको। मिठो साह्रो चम्ची बज्छ हौ थालमा, ट्याङ ट्याङ भएर। यो दाराले गर्दाखेरि
भात पनि दाँत पनि ठोक्किन्छ चम्चीले। कस्तो ठन्डा छ अहिले त, खाना पनि सेलिहाल्छ पस्किँदा पस्किँदै। सकमाटी खाएर मेरो मुखब्याङ भिटी पनि फुल वाच गरिदिनुहोस् होला। एकअर्कालाई हामी सबै मिलेर साथ सपोर्ट गरौँ। आइज कहाँ गएको थिइस्? आइज यहाँ आइज यहाँ आइज यहाँ आइज कहाँ गएको थिस् त? आइज आइज यहाँ। आइज यहाँ आइज यहाँ आइज। आइज यहाँ आइज। आइसक्यो। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलमा भिजिट गरिदिनुहोस् होला। तपाईँहरूलाई पनि साथ सपोर्ट दिनेछु। यति भन्दै तपाईँहरूसँग बिदा पाउँ। बाई बाई।